देखिए मोदी जी आपका हर घर जल का स्कीम, यहाँ पर पूरा जल है हर घर जल यही है हमारा पहाड़ में। देखिए अभी हम काम खत्म करके पूरा परिवार पानी लेने के लिए जा रहा है, यहाँ से 2-3 किलोमीटर अभी काम खत्म करके दो ला लूँ हम। यो सॉरी, यही है हमारा यहाँ का हर घर जल का सिस्टम, यही है दार्जिलिंग का। आपका हर घर जल बकवास जल है, ये नहीं आ रहा है। ये देखो पूरा घर का परिवार निकल आ रहा है हर घर जल के लिए, नहाने के लिए, कपड़ा धोने के लिए। अभी आज सब तल हो खोलामै, बड़ा खोलामै हो आज पानी छैन घर घर जल माथिको जल त छैन यो हर घर जल कि घर घर जल हड्कल जल होला। मोदी जी द्वारा देखिए दार्जिलिंग को गोरखा का सपना आपका सपना था, लेकिन वो सपना ही रह गया। पानी का तो टैंकी तो है लेकिन पानी नहीं है, कमीला कूदने के लिए है वो पानी। लो अभी हम लोग जा रहे हैं पानी लेने के लिए। जल घर में लेकर बताना पड़ेगा कि घर घर जल, आपका हर घर जल तो नहीं है, खा गया आधा रास्ता में, खा गया कोलकाता में, खा गया ना दार्जिलिंग में, खा गया ड्रम लोड हुँदैछ पानी। आज चाहिँ पानी लिन जाँदैछु, पानी छैन। हप्तामा 3 ट्रिप हुँदो रहेछ साथीभाइ पानी ओसाराइ, तपाईँहरूलाई थाहै भएको कुरो र तपाईँहरूले अलिक सेयर गरिदिनुहोस् यो हर घर जलको घोटाला केसहरू चाहिँ कहाँसम्म पुग्यो होला, सुनिदिउँ। हावा सिङ्कोहरू ट्याङ्की पनि बनायो, पाइप पनि छ, पानी छैन, पानी बोक्नुपर्छ। यो हिउँदोमै पानी छैन त के गर्नु, बर्खामा त जहीँ त्यहीँ पाइहाल्छ नि पानी, बोकेर ल्याउनुपर्छ, ड्रमको ब्यारलको पानी खाएर बस्नुपर्छ। अहिले काम सकेर हातखुट्टा धुने पनि पानी नभएर सबैजना गाडीमा जाँदैछौँ पानी लिनु। घोटाला दार्जिलिङको नेताहरू चाहिँ घोटाला, मैले त्यसै भोट दिन्न भनेको होइन नि त, मैले चाहिँ भोट दिनु हुँदैन आमा, हेर्नु त पानी ओसारेर खानुपर्छ। खोइ अस्ति भोट दिएर जिताएर मैले भनेको हो र, तपाईँले कसलाई भोट दियो, कसको खा चामल खाएर कसलाई भोट दियो, हुँदैन है हाम्रो दार्जिलिङमा चाहिँ नै होगा इधर में मोदी जी नै होगा, सब घोटाला हो गया, पानी घोटाला हो गया, रोड घोटाला हो गया, सब खत्म हो गया, जनता खुद पानी लेके खाना पर्ला है। हुँदैन दार्जिलिङको राजनीतिमा आशा गर्नु भन्दा चाहिँ नगर्नु राम्रो, बरु यस्तै थोत्रे गाडीमा ओसारेर खानु, कुनै पार्टीको पछाडि पनि नहिँड्नु, भोट पनि नदिनु, मेरो यही हो सन्देश जनतालाई। कुनै पनि कुरोको समस्याको समाधान गर्छु भनेर चाहिँ म यो कान काटिदिन्छु। पानी ल्याउँछु भन्यो, ट्याङ्की पनि बनाइयो, अहिले यो हिउँदोमै पानी छैन भने कहिले चाहिँ ल्याउने पानी, बर्खामा ल्याउने, बर्खामा त हाम्रो घरभरि हुन्छ पानी, रोडभरि हुन्छ। होस् बरु गाडीमै बोक्छु, देऊ देऊ नदिऊ नदिऊ, नदिऊ पनि बरु तिमीहरूले दिँदैन भने नदिऊ पनि खाँचो पनि छैन, बोकेर खान्छु। अहिले यत्रो काम सकिसक्यो, सबैजना घर परिवार हेर हातखुट्टा धुने बेला पनि पानी छैन, अब गाडीमा जानै पऱ्यो, ल्याउनै पऱ्यो होइन। ल त हामी पानी लिन जाँदैछु, अब तपाईँलाई त्यहाँको पनि देखाउनेछु र सेयर गरिदिनुहोस् यो कुरोहरू, यसो मोदीसम्म चाहिँ पुग्नुपर्ने खास चाहिँ। त्यही कारण त म भन्छु बिजेपी पनि काम लाग्दैन पाहाडमा, टिएमसी पनि काम लाग्दैन भने कारण त्यही हो, केन्द्र पनि छै, केन्द्रले पनि यहाँ केही नाप्ने होइन हो, राज्यले पनि केही नाप्ने होइन। त्यही कारण म दुइटाकै विरोधमा बोलेको छु, म त्यही कारण बोलेको, बुझ्नुभयो? अब किन बोल्यो भन्छ नि, अब चाहिँ बुझ्यो होला। ल जाउँ त बोजु, बस न हौ चुलाएर, ल अब चाहिँ अलिसाले ड्राइभ गर्नु हटेको छ साथीभाइ, लु एउटा के दिनु अङ्कल, त्यहाँको म्याग दिनु न मलाई, म्याग दिनु न, त्यो लुगा छ होइन, लुगा हो गाडीहरू आउँदैछ
के भन्न लुगा मगा न ब्ल्याङ्केट कि के ल्याए त्यही म्याट त मागेको त नहर भिडियो ल त हेरौँ कतिले चाहिँ हाँक्दो रहेछ पिकअप कुदाउँछ होला मम्मी भनै ब्रेकहरू गर्नु यहाँ खुट्टाले भेट्दिन उयो हेर न डरली अनर मात्रै मम्मीको लु भयो हल्का उठाउन भुँडीमा स्ट्रिङ फसिरहेछ थैट कम्ती खाऊ भनेको यही कारण हो स्टार्ट गर न हल्का उठाउन उठिहाल्छ एउटा ड्राइभर मिलाइ सजिलो दिनु पऱ्यो नि जग्गा मम्मीले हेरेको मात्रै हेर लु डरले डरले हो मम्मी छौ कुदाउँछ देखेको छैन कुदाएको मैले सिकाएको त कुदाउँछ बिस्तारी हिँड हिँड आराम छ लोड सक्छौ ल्याउनु एकपल्ट त ट्राई गरेको लोड गाडी पानी ल्याएको होइन त गियर बक्स झार्छ नि तिमीले ब्रेकले कन्ट्रोल गरे अलिक यता सेप न हल्का ब्रेकले कन्ट्रोल गरे पहिला बिस्तारी रोकाउ न ब्रेक त बडा डर लागेन पुरा डर लाग्यो कुदाउँछ रहेछ पछाडि बस्नेहरू डरले केही छैन खुत्रुकै भयो डरले साथीभाइ अहिले हुन्छ हामी साम्पाङ खोला हाम्रो गाउँको यहाँ आइपुगिसकेको छौँ यो चाहिँ साम्पाङ खोला यहाँको पानीले चाहिँ धेरै यहाँदेखि उँधोको मान्छेहरूलाई चाहिँ राम्रो गरेको छ ऊ सिबीहरू हेर्नुहोस् त सिबी कति रहेछ यो यहाँको पानीको ए गङ्गेटालाई इङ्ग्लिसबाट के भन्छ ट्र्याप पक्रिदेऊ न अन्त गएर ट्र्याप गाडीले कुच्याउँछ अलिक उता नालीमा पुऱ्याइदेऊ त ट्र्यापलाई हात खुट्टा धुन्छ कि धुन्न न ल ल अब हामी चाहिँ अलिकति गाडी साडी पनि सफा गर्छौँ म आज र पानी सानी पनि थाप्नु पऱ्यो है त मैले गाडी त अन्त ढलै भइसकेको छ त हौ फुलबारी भइसकेको रहेछ त गाडी त बडा गाडी त फुलबारी भइसकेको रहेछ नि ल पाइप माग्यो किन छोडेको छोडिदिनुहोस् ल भनेको त के छोडे छोडे फेरि पाइप माग्यो अरे त स्वातै छोडि पनि दिन्छ त Thank you.
के भन्छ हामीले यो गाडी एकदम मैला फ्याँकेर पानी सानी पनि अब ड्रम पनि पखालेर पानी थाप्नु थालिसक्यो होइन, यहाँ त पानी बबालै छ। अब यहाँ बडाहरूले हातबाट धुने, म पनि नुहाइ धुवाई गर्ने, पानी थापिसक्यो। एकैछिन हो भने त यहाँ त एकैछिन भयो। यो माथि आसिङ अघि भन्ने आसिङको केटाहरूले चाहिँ यो पानी बनाइरहेको रहेछ राम्रो क्या। मोहन पनि उमाथि छ, बबाल्छ नि मोहन फेरि आमा हेब्बी पानी आइदिन्छ हो। र यहाँ चाहिँ अब मजा आउँछ पानी सानी थाप्नु होइन। यही मुनि स्विमिङ पुल पनि छ हो, गरम महिनामा खेल्नु। हामी त स्विमिङ खेल्दैन, पैसा खर्च हुन्छ हो, हामी खोलातिर जान्छौँ है। र अहिले उयो पानी भरिसकेर धुँ न अन्त। ल पानी चाहिँ बोकाइ हुँदैछ, अब के हुने रहेछ तपाईँहरूलाई देखाउने चाहिँ। ल मोदीको घर घर जल चाहिँ यही हो। लु खै कहाँ छ देखाऊ त खोइ। लु हातले पकडी, लु हातले छु न, केही हुँदैन हौ छ्या, के पनि हुँदैन छु न खोइ। ए आपाले पकड्यो त, हात चेप्दिउँ छोडिदिउँ। बिचरा कोसले एउटा हात बिगार दिएको रहेछ, छोडिदिउँ ल। छोडिदियो अब त्यो बाँच्छ नि, त्यो त्यसको हात पलाइहाल्छ अरूको हात। कसरी जाँदैछ अहिले? घटेको अलिकति, अस्ति कति फर्स्ट कति थाप्यो टिम्बुर त बुङ बुङ गनाउँदैछ त। मेरो घरको बोके टिम्बुर उहाँले लानु भएर उहाँले मलाई यहाँ डल्ले दिनुभयो। पत्रै रहेछ टिम्बुर, पोसिसकेछ, प्यारेरै हुन थाल्यो। ल तपाईँहरू कतिजनाले माग्दैछ, अब खै गाउँ नजिक भए पो फोटोमै वाट्सएपमा पठाइदिउँला नि त। डल्ले चाहिँ वाट्सएपमै पठाइदिउँ। डल्ले डिडिओहरूको कस्तो के छ हाल खबर? डिडिओहरू अस्ति रिसायो नि, भक्कु भक्कु रिसायो, भक्कु रिसायो। डिडिएमहरू एकदम पुरानी जसको के खाइदिएको छ भनेर तिमीलाई कम्ती सराएको ठक्कै लाग्नु परेको होइन। त्यो खाने केटाहरूलाई नि राम्रो कुरा भन्दा सम्झाउँदाखेरि चाहिँ नि झोकी पो हाल्छ, झोकिहाल्छ। ए कस्तो रिसाउँछ, एकचोटि तिमीले नि रिसाउँछ होला भनेको, कतिजना कम्ती रिसा, तिमीले के खाइदिएछ दिनुपर्छ है। ल धन्यवाद अझै, ल आज चाहिँ डल्ले पनि पाइगयो, आज हुन्छ योसँग फेरि। ए आज फेरि हाम्रा यहाँ यता सम्दिनी भनौँ तपाईँको मेरो साथी, हजुर उहाँले चाहिँ यहाँ साम्पाङको जलुका खुवाउँछु भन्दैछ ज्वाइँलाई। जलुका भन्ने थियो थाहा छ? जलुका यहाँको मान्छेले चिनेन अरे, मम्मी अलिक चिनाइदिनु पऱ्यो आसामले जलुका। उयो होइन लु छिटो न, कसरी चिप्नु पर्ने, टिपिहाल्नु न। सब्जी रहेछ उयो माने, थाहा छैन खै खान्छ भन्छ अस्तिदेखि भनेको। हाम्रो गाउँमा यहीँ पानी रहेछ, यहीँ सब्जी रहेछ, हामीले नचिनेको रहेछ। लौ खोइ अब मम्मीले आज खुवाउँछु ज्वाइँलाई, म एकदम खटेको छ ज्वाइँ थाक्यो भन्छ। बलियो हुन्छ भन्छौ अन्त सुँगुरले खाने कुरो माने त यही त खान्छ सुँगुरले। कस्तो बलियो हुन्छ भनेपछि हामी पनि बलियो हुन्छ होला। लु त लु लु टिपुङ त ल त साथीभाइ, अब कति मासु मात्रै खानु आज सासुको हातको। यो के भन्छ अर्ग्यानिक सब्जी जङ्गली, उहाँकै हातले बनाएर चाहिँ अब ज्वाइँलाई यसो फट्दैछ, फट्दैछ ज्वाइँ, एकदम जिउ घट्यो ज्वाइँको।
अलिक लुचे भयो भनेर चाहिँ सासूले अर्ग्यानिक खुवाउँछु भनेर नै आइहाल्यो पानी लिनु। ऊ अब त्यस्तो भनेर कहाँ हुन्छ, यत्रो यहाँ ल्याइसकेपछि यत्रो टाढो गाडीमा आइसकेपछि यहाँ आएर छ कि छैन भन्छ फेरि। लु लु यही हो जलुका, यही हो जलुका, यो त घर घर जलको होला हौ, हावासिङको ट्याङ्कीहरू यो पानी पनि आउने होइन, यही हो जलुका चाहिँ, जलुका घारी यसो गर्छ। लु टिप्नु पर्ने चाहिँ कस्तो हो? अच्छा लु तपाईँको छोरीलाई पनि सिकाइराख्नुहोस् है, माने त माने हो नि यो जङ्गली माने, ए यो हो मिठै हुन्छ। लु लु भाइ गाडी आउँछ यहाँ कस्तो चाहिँ टिप्नु पर्ने अरे, ओइ ए अलिसा टिपी सु सिकिराख है ल कोही के बेला यसो नफक्रेको पत्ता भन्नु सिम्पल भाषामा। अच्छा अच्छा ए दिस कल्ड जलुका, यो गाउँको मान्छेले नचिनेको रहेछ फेरि यहाँ। ल साथीभाइ तपाईँहरू कतिजनाले खानुभएको छ र यसको टेस्ट कस्तो हुन्छ, कसरी पकाउनु पर्ने त्यो हामीलाई कमेन्टमा जानकारी गराइदिनुहोस् होला होइन, किनभने भोलिपछि फेरि अलिसाले पकायो भने त फेरि जिब्रो त होला, मर्नु त मर्दैन तर जिब्रो चाहिँ यात्रा चाहिँ हुनसक्छ। अलिकति जङ्गली चिजहरू खाँदा सावधानी सावधानी हटी दुर्घटना घटी भनेको उखानै छ नि। ल टिपेर आउनुहोस् ल, हामी पानी हेर्दै गर्छौँ माथि। ल साथीभाइ आजको तपाईँले देखिहाल्नु भयो पानी छैन लिनु आएको, यहीँ सबैजनाको नुहाई धुवाई पनि भयो, केसको धुको पनि तपाईँले हेरिहाल्नु भयो, कस्तो के लाग्यो कमेन्ट गरिदिनुहोस् अनि मोदीजीसम्म यो भिडियो पुऱ्याइदिनुहोस्। घर घर जलको कहाँ कहाँ घोटाला भएको छ मोदीजी जरा देख लिजिए, नै त नै त अर्को पालि भोट नै मिलेगा। अनि त्यो हाम्रो राजु विष्टज्यूलाई के भनिदिनु चाहनुहुन्छ मम्मी मोदीको अस्ति उठ्नेलाई? पानी अलिसा के भनिदिनु चाहनुहुन्छ कि राजु विष्टज्यूलाई पनि म भन्न चाहन्छु, अब पानी दिएर भने चाहिँ अर्को पालि तपाईँ जिरो ल। हस् आजको यस्तै थियो, गुड बाई।